नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। यमपञ्चकका रूपमा मनाइने यो चाडको विशेषता के छ, महत्त्व के छ, 5 दिनसम्म विभिन्न पूजा अर्चना गरिन्छ, यो किन, के का लागि, अथवा यसको चाहिँ महिमा के छ, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुन्छ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका उपप्राध्यापक शालिग्राम ढकाल। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हामी नेपालीहरूको दोस्रो महान चाड तिहार यमपञ्चक पनि भन्ने गरिन्छ, यसको तयारीमा छौँ हैन। घर आँगनमा भित्रिसकेको छ, लक्ष्मी पूजा भित्राउँदै हुनुहुन्छ आम दर्शक महानुभावहरू। यतिखेर यो यमपञ्चक तिहारसँग जोडिरहँदाखेरि मैले यमपञ्चकको 5 दिनको बारेमाबाट यहाँलाई सुरुवात गर्नको लागि आग्रह गरेँ। सर्वप्रथम काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित यस टेलिभिजन हेरिरहनुभएका समस्त प्रिय दर्शकवृन्दमा यो नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तिहार अर्थात् यमपञ्चकको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु यहाँहरू लगायत समस्त परिवारलाई। वास्तवमा यमपञ्चक भनेको 5 दिन मनाइन्छ। यसमा अगाडि यम किन जोडियो प्रश्न उठ्छ। यम र यमुना यमराज आफ्नी बहिनी यमुना कहाँ 5 दिनसम्म आराम गर्नको लागि अथवा भनौँ सांसारिक क्रियाकलापबाट निवृत्त भएर अब चाहिँ एउटा पारिवारिक भलाकुसारी गरौँ। के छ अब अरूले के भन्छन्, बहिनीको पाटोबाट मैले गरेको कामकाज के छ कसो छ त्यो पनि बोध गरौँ, बुझौँ। किन आफ्नो तरिकाले मात्र काम गरेर हुँदैन नि, जनचासो जनताको मनमा के छ गर्दै गरेको कामको भन्ने कुरो बुझ्नु पनि पर्ने हुन्छ। यसको रूपमा चाहिँ यो यमपञ्चक भनेर यसरी भनिएको हो तिहार। अब यसमा चाहिँ यो तिहारको पहिलो दिन यमपञ्चकको पहिलो दिन हामी काग पूजा गर्छौँ। हाम्रो वैदिक सत्य सनातन संस्कृति कस्तो छ, हाम्रो धर्म कस्तो छ, यो धर्मको गरिमा धर्मको महिमा कस्तो छ भन्ने कुरा अलिकति पनि विचार गरियो भने यसको विराटता, यसको विशालता, यसको महानता हामीले बोध गर्न सक्छौँ। हामी यमपञ्चकको पहिलो दिन कागको पूजा गर्छौँ। काग भनेको चतुरताको प्रतीक हो। काग भनेको प्रकृतिको अभिन्न अङ्ग हो। हामी मानव जतिसुकै भौतिकताले माथि पुगे तापनि प्रकृतिभन्दा पर छैनौँ है भन्नको लागि हामीले कागको पूजा गर्छौँ। काग हामीले ज्योतिषशास्त्रहरूमा अनेक प्रकारका शकुन शास्त्रहरूमा कागको महिमा बताइएको छ। कुनै पनि शुभ अशुभ अथवा अशुभ के हुँदैछ भन्ने सङ्केत कागको आवाजले काग उसले सङ्केत गर्दछ। काग घरको डिलमा आएर बस्यो भने केही सङ्केत बोकेर आए, केही समाचार पाहुना आए अथवा केही खराब समाचार सुन्नुपर्ने के हो उसको आवाजको आधारमा कस्तो तरिकाले कागले आवाज निकालेको छ त्यसको आधारमा हामीले बोध गर्न सकौँ। तसर्थ हे यमदूतको रूपमा कागलाई मानिन्छ। तसर्थ सम्पूर्ण संसारभरिका सम्पूर्ण समाचारहरू किन हामीमा त्यस प्रकारको हरेक जीव जन्तुको आवाजलाई बुझ्न सक्ने क्षमता हामीमा छैन। अहिले हामी धेरै निम्न कोटिमा छौँ। उच्च कोटिको त हरेक प्राणीहरूको आवाजले कुन भावले बुझेको छ, बोलेको छ, के बोल्दैछ भन्ने कुरो त त्यसले बोध गराउँछ नि। तर हामी त्यो बुझ्न सक्दैनौँ। तर उसले काग कसरी कराए, फनफनी घर घुमेर कराएको छ कि काग सधैँभरि आएर चाहिँ डिलमा जुन डिलमा बस्थ्यो त्यो डिलमा बसेर कराएको छ कि कागलाई हरेक दिन हामीले पकाएको खाना पहिला काग कुकुरलाई छुट्याएर मात्रै हामी खान्छौँ, त्यो बलि लिन मात्रै आएको छ कि खान मात्रै आएको छ कि यसको आधारमा जस्तै बिहान चुलोमा बस्नुभन्दा अगाडि नै डिलमा आएर काग करायो, कोही पाहुना आउँदैछ, आगो भरभर आयो, कोही पाहुना आउँदैछन्। हेर्नुहोस् त हाम्रो संस्कृतिले कस्तो राम्रो सकुन हामीलाई प्रकृतिसँग सम्बद्ध कुराहरूलाई चाहिँ बताएको छ। तर हामी त्यसलाई बिस्तारै बिस्तारै भुल्दै गइरहेका छौँ। भौतिकताको नाममा, आधुनिकताको नाममा यस प्रकारको हुँदै गइरहेको छ। अबको यदि हामी साँच्चैकै हामी बन्ने हो भने हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई अझै संसारमा जीवन्त बनाउने हो भने
र आफू साँच्चैकै जीवन्त बन्ने हो भने यस प्रकारका कुराहरू शास्त्रका मर्महरूलाई बुझ्नुपर्ने हुन्छ। अब कागको कुराकानी गरिरहँदा कागले शुभ सङ्केत पनि बोकेर आउँछ, अशुभ सङ्केत पनि कागले समाचारका रूपमा सन्देश प्रवाह गर्न परम्परागतदेखि हिजो जुन बेला सञ्चार माध्यमको युग थिएन त्यस बेला कागका ती बाणीहरूलाई सुनेर के सङ्केत ल्यायो भन्ने कुरा बुझ्न सकिन्थ्यो। काग यति मात्रै होइन, शुभ अशुभ शकुन मात्रै होइन, कागले प्रकृतिमा के हुँदैछ भन्ने कुरोको बोध उसले गराउँछ। अब यस्तो हुँदैछ, भूकम्प आयो, त्यो हामीमा त्यो चेतना छैन, ऊ त हामी प्रकृतिलाई आफ्नो अधीनमा राख्न खोज्छौँ नि, त्यो त प्रकृतिको अभिन्न अङ्ग हो नि। हुन त मानव पनि प्रकृतिको अभिन्न अङ्ग हो, तर आफू प्रकृतिभन्दा माथि मेरो अधीनमा प्रकृति छ भन्ने ठान्छ, त्यसैले दुःख पाउँछ। उसले के हुँदैछ अब, जुन कुनै घरको धुरीमा आएर काग बस्छ, त्यो घरको पारिवारिक अवस्था के छ कस्तो छ भन्ने कुरो उसले बुझिसकेका हुन्छ, तर त्यहाँ मुनि बस्नेले बुझेका हुँदैन। तसर्थ प्रकृति प्रदत्त विशिष्ट ज्ञानको चाहिँ खानी कागलाई मानिन्छ। तसर्थ ऊ त्यही ज्ञानले गर्दा नि ऊ चतुर बाठो भएको। हामी भन्छौँ काग जस्तो बाठो बन्न खोज्छस् भन्छ नि, अरे ऊ जस्तो बाठो बने त मान्छे कहिले असफलै हुँदैन। यस प्रकारको बोध गराउनको लागि हाम्रो संस्कार हाम्रो संस्कृतिमा चाहिँ यो तिहारमा पहिलो दिन हामी कागको पूजा गर्छौँ, यमपञ्चकको पहिलो दिन। अब दोस्रो दिन आज कुकुर पूजा, कार्तिक कृष्ण चतुर्दशी, आज कुकुर पूजा गर्छौँ। कुकुर के को प्रतीक हो? कुकुर मानिसभन्दा पछाडि दोस्रो वफादार विवेकी प्राणी भनेको कुकुर हो। ऊ वफादारिता, उसको वफादारिता के प्रति हुन्छ? उसको वफादारिता, उसको इमान्दारिता भनेको प्रकृतिप्रति हुन्छ। हामी घरमा कुकुर पालेका छौँ, आफ्नो मालिक आफ्नो स्वामीप्रति वफादार, हामी यति मात्रै बुझ्छौँ, त्योभन्दा हामी पर बुझ्दैनौँ। तर प्रकृतिप्रति वफादार बन्यौ भने जीवन सानन्द छ। तर हामी प्रकृतिलाई मिचिरहेका छौँ। समस्या यही नै छ, प्रकृतिको हामी दोहन गर्छौँ, त्यसकै परिणाम त विश्वले भोगिरहेको छ अहिले। तसर्थ प्रकृतिभन्दा पर तिम्रो ताकत छैन, जसले यो जो सृष्टिकर्ता ब्रह्माजी पनि प्रकृतिभन्दा पर पुग्न सक्नुहुन्न भने हामी मानवले किन प्रकृतिलाई मास्न खोज्नु, किन जित्न खोज्नु? तसर्थ कुकुर। अनि अर्को भनेको एउटा स्वामी भक्त, प्रकृतिप्रतिको वफादारिता एउटा भयो, अर्को स्वामी भक्त इमान्दारिता। इमान्दारिता के प्रति? जुन घरमा कुकुर पालिन्छ उसको मालिकको आज्ञा दायाँ बायाँ के गर्न सक्छ? उसले सक्दैन। त्यस्तै हामी जुन देशमा बस्छौँ, जुन हाम्रो धर्म छ, जुन हाम्रो संस्कृति छ, जुन हाम्रो सभ्यता छ, त्यसप्रति वफादार बन न। यसको लागि हो यो कुकुर तिहार। यदि वफादार बन्न सक्दैनौ भने त अरूले नचाहिदिन्छ। तिहारले फरक फरक विशेषता दिएको छ, त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। हाम्रो वैदिक सत्य सनातन संस्कृतिको विशेषता यही हो। हामी त्यत्तिकै हचुवाको भनौँ कुनै पनि चाडपर्व मनाउँदैनौँ। हामी हिन्दू संस्कार हेर्ने हो भने कुनै न कुनै पर्व कतै न कतै जोडिएको छ, प्रकृतिसँग नजिक छ र प्रकृतिलाई पूजा गर्ने रूपमा पनि प्रकृतिलाई माया गर्ने, होइन, प्रकृतिलाई सम्हाल्ने पर्व पनि हो भनेर भन्यो नि के भन्छ? पर्व पनि होइन, पर्वै प्रकृतिसँग सम्बन्धित तादात्म्य हुने पर्व हो यो। प्रकृतिसँग तादात्म्य सम्बन्ध। जस्तै हाम्रो चाहिँ वैशाखदेखिबाट विभिन्न प्रकारका चाडपर्वहरू हामी मनाउँछौँ नि, अथवा वत्सरारम्भ हुन्छ हाम्रो चैत्र शुक्ल प्रतिपदाबाट। हामी रामनवमी, रामको आदर्शलाई हामी जीवनमा स्थापित गर्न खोज्छौँ। वैशाखमा अक्षय तृतीया आउँछ, हामी शरबत सातु खान्छौँ। यस्तै खानपान गर, जठराग्नि कहिले पनि कमजोर हुँदैन। हामी त्यस पछाडि अनि विभिन्न प्रकारको भनौँ गङ्गा दशहरा, असारमा गुरु पूर्णिमा, प्रकृति नै गुरु हो हाम्रो, सूर्य चन्द्र सम्पूर्ण यी गुरुहरू। गुरुले त हामीलाई प्रकृतिले यस्तो यस्तो बोध गराउँछ भनेर उहाँले शब्दको माध्यमले, शास्त्रको माध्यमले बोध गराउनुहुन्छ। सच्चा गुरु त प्रकृति हो नि, त्योभन्दा पर कोही पनि हुन सक्दैन। हाम्रो चाहिँ कुशे औँसी, हामी कुशलाई पूजा गर्छौँ, हामी तुलसीलाई पूजा गर्छौँ। हेर्नुहोस् त, हामीले यी जडीबुटीको रूपमा तिनीहरूको हामीले पूजा गऱ्यौँ हाम्रो संस्कृतिमा। हामी अरू केको पूजा गर्छौँ? हामी त जीवन्त जसले चाहिँ जस्तै तुलसी पत्र, त्यसको महत्त्वता कोरोनाले कतिको छ भनेको सबैलाई प्रश्न पारिसकेको छ कोभिड कालमा। हरेक प्रकृतिसँग सम्बन्धित, प्रकृतिको अभिन्न अङ्गको रूपमा चाहिँ हामीले
यी कुराहरू मानिरहेका छौँ। जस्तै आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ, कारण किन? कारण यस्तो हुन्छ, तपाईँको सूर्य उदय हुँदाखेरि चतुर्दशी तिथि छ, कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथिमा कुकुर पूजा गरिन्छ, नरके चतुर्दशी पनि भनिन्छ यसलाई। अनि अर्को अब लक्ष्मी पूजा आज किन पर्यो? तपाईँको आज 2/14बाट 2/2बाट लगभग औँसी तिथि लाग्छ। अनि अब यो आजको रातलाई सुखरात्रि भनिन्छ। कार्तिक कृष्ण पक्षको औँसी तिथिको यो रातलाई सुखरात्रि भनिन्छ। 4 प्रकारका रात्रि हुन्छन्। एउटा हुन्छ मोहरात्रि, श्रीकृष्ण जन्माष्टमीको रात्रि। अर्को हुन्छ दसैँको अष्टमीको कालरात्रि। त्यसपछि यो आउँछ सुखरात्रि र अर्को हुन्छ महाशिवरात्रि, शिवरात्रि। तसर्थ जुन रातमा पूर्ण औँसी हुन्छ त्यो रातमा लक्ष्मीको पूजा गर्नुपर्ने भएको हुनाले, धर्मशास्त्रले यस प्रकारको निर्णय गरेको हुनाले, किन अब भोलि बिहान गाई पूजा गर्छौँ त भोलि बेलुका त प्रतिपदा लगाइसक्छ, शुक्ल प्रतिपदा लगाइसक्छ। तसर्थ सुखरात्रि कार्तिक कृष्ण चाहिँ औँसीको दिन भएको हुनाले आज नै बिहान कुकुर पूजा र बेलुका हामीले लक्ष्मी पूजा हामीले गर्छौँ। अब हामी कुकुर तिहार होइन, त्यसपछि आजै तिथिका कारण विशेष गरी लक्ष्मी पूजा पनि आदिमा आउँछ र भोलि हामी गाई तिहार मनाउँछौँ। अब यो लक्ष्मी पूजा र गाई तिहार एकै दिन पर्ने भन्ने पनि कतिको त्यो आशंका हुनसक्छ। किन यसरी पर्यो? मैले अहिले बताइसकेँ यहाँलाई, जुन रातमा औँसी तिथि पर्छ त्यो रात हामीले लक्ष्मी पूजा गर्छौँ। उदय औँसी तिथिको हुन्छ, तसर्थ भोलि बिहान हामीले गाईको पूजा गर्छौँ, गौमाताको पूजा। गाईको पूजा किन गरिन्छ? सम्पूर्ण देवी देवताको निवास हुन्छ। गाई भनेको अमृत प्रदायिनी पञ्चगव्य गाईको चाहिँ सम्पूर्ण कुराहरू आयुर्वेदमा महौषधिको रूपमा हामी प्रयोग गर्छौँ। यस अर्थमा हामीले हेर्नुहोस् गाईको पूजा गर्छौँ, कागको पूजा गऱ्यौँ, कुकुरको पूजा गऱ्यौँ, अनि लक्ष्मी पूजा गऱ्यौँ, त्यसपछि गाईको पूजा गाईको पूजा गऱ्यौँ, अनि त्यस पछाडि धर्मको रूपमा गोरुको पूजा गर्छौँ, गोवर्धन। जुन गो भनेको अब यहाँ गोको अर्थ इन्द्रिय हुन्छ। गोको अर्थ हामीले सामान्य अर्थमा गाई बुझे तापनि गो भनेको वेद हो, गो भनेको इन्द्रिय हो, गो भनेका वेदका मन्त्र हुन् होइन। यिनीहरू भनेको आफू स्वस्थ सक्षम बनेर सद्ज्ञानका प्रति, आफ्नो धर्म संस्कार संस्कृतिका प्रति कसरी कटिबद्ध भएर त्यसको चाहिँ धार्मिक आध्यात्मिक पौराणिक हरेक हिसाबले चाहिँ कसरी त्यसलाई चाहिँ हाम्रो जीवनमा उतार्न सक्छौँ भन्ने क्षमता ममा प्राप्ति होस् भन्नका लागि हामी गोवर्धन वृष हामी पर्व मनाउँछौँ, यति धेरै पूजा गर्छौँ होइन। अब हाम्रो सनातन धर्मसँग जोडिएर आउने, हिन्दू धर्मसँग जोडिएर आउँदाखेरि धार्मिक शास्त्र अनुसारका कुराकानी गर्दै अवलम्बन गर्दै आइरहँदा कता कता हामी हाम्रो धर्मप्रति, हाम्रो धर्मलाई केही वर्ष पछाडि खोज्नुपर्ने अवस्था आउला कि भन्ने कता कता एउटा दृष्टिकोण पनि बनिरहेको छ। केही समय अगाडि केही चर्चा परिचर्चामा आए होइन, गाईका काण्डहरू पनि भए। यसलाई धर्मसँग जोड्नको लागि अथवा हामीले यसलाई निरन्तरता, हाम्रा धार्मिक पौराणिक रीतिरिवाजहरूलाई जीवन्त राख्नको लागि के गर्नुपर्ला? यसको लागि यस्तो छ, पहिला म को हुँ भनेर बोध गर्नुपर्दछ, आफ्नो धरातल कस्तो छ भनेर विचार गर्नुपर्दछ, हाम्रो सभ्यता कस्तो छ भनेर विचार गर्नुपर्दछ। जब हामी आफूलाई जन्म दिने आमालाई बिर्सन्छौँ, कसैले तेरी आमा त्यो होइन नि, ऊ त्यो परको राम्री आमा, त्यो चाहिँ क्रिम पाउडर दलेको त्यो तेरी आमा हो भनेर हामीलाई कसैले भनिदियो भने कि हामी त्यसको पछि लाग्छौँ कि हामी आफ्नो आमाको काखमा गएर बस्छौँ। आज हाम्रो धर्ममाथि प्रहार भएको छ। आज संसारमा सर्वोत्कृष्ट हामी हेर्नुहोस् त प्रकृतिसँग कति अभिन्न छौँ। हामी हरेकको पूजा गर्छौँ नि। संसारमा यस्तो कुनै पनि धर्म छैन जसले कागको पूजा गरोस्, जसले कुकुरको पूजा गरोस्, गाई गोरु, अब भ्रातृ पूजाको त कुरै छोडिदिउँ, हामीले जडीबुटीदेखि हरेकको हामी प्रकृति, बरपिपल देउराली छहारी, हामी हेर्नुहोस् त देउरालीको पूजा गर्छौँ नि, बरपिपलको पूजा गर्छौँ गर्दैनौँ हामीले नगर्ने के चाहिँ छ? तसर्थ अहिंसा परमो धर्म, हाम्रो शास्त्रले कसैको हिंसाप्रति सङ्केत गर्दैन। अहिंसा नै, अब हिंसा भनेको कसैको चाहिँ जीव हत्या गर्नु मात्रै होइन, मन वचन कर्मले सबैको सम्मान गर। जुन तत्त्व, जुन परब्रह्म परमात्माले तिमीलाई आफूभित्र बसेर चाहिँ जोगाइरहनु भएको छ, बचाइरहनु भएको छ, हरेक चेतनशील काम गर्न अभिप्रेरित गराइरहनु भएको छ, त्यो तत्त्व सबैभित्र छ,
सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म कवि शिरोमणि लेखनाथ पौडेलले त बताउनु भएको छ, हामीले सानो पढेको पनि हो। यस प्रकारको जब बोध हुँदैन अनि अरूलाई डाह हुन्छ, ओहो यो त कस्तो महान धर्म रहेछ, अब यहाँ चाहिँ अनेक प्रकारको चाहिँ लडाउने र भिडाउने खेल सुरु हुन्छ। त्यो खेलमा त्यस्ता व्यक्ति मात्रै लाग्छन् जो आफ्नो कर्तव्यबाट च्युत भएका हुन्छन्, विमुख भएका हुन्छन्। तर हाम्रो नेतृत्वकर्ताहरूले कहिलेकाहीँ धर्ममाथि कहिलेकाहीँ प्रश्न उठाइरहेको हुन्छ। यो पुरातन सोच हो होइन, धार्मिक आस्थाका नाममा यो जनतालाई अलिकति उल्लु बनाउने काम हो भन्ने सुनिन्छ। फेरि उहाँहरू आफै त्यो धर्मसँग नजिक भएको पनि देखिन सकिन्छ। किन होला यस्तो? यो चाहिँ यस्तो हो, उहाँहरूको मूर्खता हो यो। उहाँहरू कसरी त्यो शासकीय प्रवृत्तिमा उहाँ आयो र त्यो पदमा कसरी पुग्नुभयो भगवान् जाने। तर राजनीति जहिले पनि धर्मभन्दा तलै हुन्छ, सर्वश्रेष्ठ भनेको धर्म हो। यदि कुनै व्यक्ति राजनेता बनेर कुनै महत्त्वपूर्ण पदमा पुग्छ भने उसको मुख्य धर्म भनेको आफ्नो देशको माटोको मर्म जोगाउनु हो नि, आफ्नो सभ्यता, आफ्नो संस्कार संस्कृति के हो त्यो जोगाउने हो नि। आज आफ्नो सभ्यता, आफ्नो धर्मप्रति अलिकति चाहिँ बदनाम गर्दै मेरो धर्म यस्तो छ भन्दै अरूको शरणमा पर्दै अरूको चाहिँ ल कसरी हुन्छ लडाउने र भिडाउनेमा चाहिँ प्रयोग भएका ती नेतृत्वहरू नेता बनाएका छन्। सबभन्दा ठुलो नेपाल आमाको लागि सबभन्दा यो जस्तो दुःख कोही पनि होइन। तर हामी तिहार पर्व मनाइरहँदाखेरि यमपञ्चको 5 दिनसम्मको यो विभिन्न पूजा अर्चनाको कुराकानी गरिरहँदाखेरि होइन, कागदेखि हामी कुकुर, गाई, गुरुको पूजासम्म आइपुग्दा हामीले प्रकृतिसँग जोडिएका छौँ, आफ्नो धर्म, संस्कृति र परम्परालाई ठेक्ने काम पनि गरिरहेका छौँ, प्रकृतिलाई जोड्ने काम गरिरहेका छौँ। यद्यपि नेपालको पहिचान यही धर्म संस्कृतिबाटै भइरहेको छ र कतिपय गुरुहरूले हाम्रा धर्मलाई अथवा चाहिँ धर्ममा भएका विकृतिलाई जबरजस्ती लाद्ने काम पनि गरेका छन्। त्यसकारण जुन रूपमा अगाडि जान पर्ने थियो त्यो अनुसार जान सकेन। शास्त्रमा लेखिएका कुरालाई उल्टो पाल्टो अर्थनाले पनि त्यो समस्या आएको हो भनेर भन्छन् नि, त्यो हो कि होइन? यस्तो हो, तपाईँको जुन शास्त्रको मर्म के हो, त्यसको वैज्ञानिकता के छ, हाम्रो जति पनि काम गर्छौँ हरेकको वैज्ञानिकता छ। हाम्रो धर्मले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म तिमी यो काम गर, बिहान उठ, कर दर्शन गर, भूमि स्पर्शन गर, स्नान गर, अनि ध्यान गर, प्रत्यहम प्रत्यपेक्षित। म अब चाहिँ हिजो मैले के गरेँ, हिजो के गल्ती गरेँ, आज त्योबाट म त्यो गल्ती हुँदैन, म एकदम सफल हुँदै राम्रो काम गर्दै अगाडि बढ्छु भन्ने ध्यान गर, त्यही अनुसारले अगाडि बढ। हामीलाई त जीवन जिउने कला, जीवन कसरी आनन्दसँग जिउने हो भनेर सिकाउँछ हाम्रो धर्मले। तर त्यो धर्मको मर्मको विपरीत तात्पर्य नबुझ्नेहरूले बखान गर्दाखेरि त्यसको चाहिँ अलिकति अपव्याख्या गर्दाखेरिको अवस्था केही हदसम्म हो। तर आजका सत्तामा रहेका व्यक्तिहरू, यो पाशुपत क्षेत्र हो, हाम्रो देश भनेको तपोभूमि हो, यो भोगभूमि होइन। यहाँ त भनौँ न सत्यत्रेता द्वापर युगदेखि नै यहाँ चाहिँ अनेक प्रकारका साधना गरेर संसारमा चाहिँ कहाँ के हुँदैछ कस्तो हुँदैछ भनेको ध्यान दृष्टिबाट पत्ता लगाउने भूमि हो यो। यहाँ लडाइँ झगडा, यहाँ रगतको खोली बगाउने भूमि होइन यो। यस्तो कुरो शास्त्रले बताउँछ। तर यसको मर्मलाई अब तपोभूमिको कुराकानी गरिरहँदाखेरि नेपालमा पाउने ध्यान गर्नको लागि सबैभन्दा उच्च नेपाल नै हो होइन। हाम्रो चाहिँ विभिन्न तीर्थदेखि सबै कुराले जडीबुटी विश्वमा नेपालमा जति कहीँ पनि पाइँदैन औषधिका लागि होइन। हिजो हाम्रा कविराजहरूले धेरै मेहनत गरेर जति जडीबुटीलाई उत्पादन गर्नुभयो अथवा त्यसलाई संरक्षण गर्नुभयो र आज नेपालले जे अँगालिरहेको थियो हिजो, आज पश्चिमाहरूले त्यसलाई अँगालिरहेका छन् र ती चिजहरूलाई हिजो नेपालीहरूलाई जसरी दिग्भ्रमित गरेका थिए उनीहरूले आफैले अँगालेको अवस्था छ। चाहे संस्कृतकै कुराकानी गरौँ, हिजो संस्कृत यो चाहिँ पुरातन सोच भएका मान्छेले पढ्ने हो भन्ने कुरा जसरी गर्यो, अहिले त्यही संस्कृत चाहिँ विश्वमा चर्चामा आइरहेको छ। यसलाई कसरी लिने? जस्तै हामी तिहारसँग सन्दर्भित भइरहँदा 5औँ दिनमा हामी जाउँ होइन, भाइटिकाको महत्त्व गरौँ, को प्रसङ्ग जोडौँ। अब भाइटिका, यमद्वितीया, भ्रातृद्वितीया, दिदीबहिनीले दाजुभाइलाई, दाजुभाइले दिदीबहिनीलाई एक आपसमा, अब हामी हिजोसम्म प्रकृतिसँग सम्बन्धित प्रकृतिमा लुटुपुटु गरिरहेका थियौँ। 4 दिनसम्म प्रकृतिमा लुटुपुटु गरिरहेका छौँ हामी।
अब 5औं दिनमा प्रकृतिको आशीर्वादले आज हामी नौडाँडा पुगेकी चेली माइती घरमा आएकी छिन्। विदेशतिर अथवा चाहिँ मुगलान पुगेको दाजुभाइ पनि आज घरमा आएका छन् चेलीबेटीको भेटघाट गर्न, पारिवारिक भेटघाट गरौँ। किन मन सबभन्दा सुख र दुःखको कारणै मन भनेर शास्त्रले भन्छ। मनमा अनेक प्रकारका उकुस मुकुस होलान् या नहोलान् या कुनै सुख होला, त्यो साटासाट गरौँ। र विशेष गरी दिदीबहिनीले मार्कण्डेयादि अष्टचिरञ्जीवी सप्तऋषिहरू सम्पूर्णको चाहिँ आशीर्वाद मिलोस् भनेर सप्तरङ्गी इन्द्रिणीका साथ रङ्ग जस्तै जीवन रङ्गियोस् हे दाजु हे भाइ भन्ने भावले मखमलीको फुल कहिले पनि नओइलाउने हाम्रो सम्बन्ध यस्तै बनोस्। म जुन कुलमा जन्मिएँ, आज म अर्को कुलमा छु, म जन्मिएको मेरो जन्म घरमा, मेरो माइती घरको चाहिँ कुल यसै गरी चाहिँ दुबो जस्तै गरी हरियाली हुँदै फैलँदै जाओस्, मखमली फुल जस्तै फुलिरहोस्, कहिल्यै नओइलाओस्, ओखर जस्तै मजबुत बनोस्। अनि तेलको धारा, तेलको घेरा पनि लगाइदिन्छ। यदि कोही पनि परचक्री छन् भने यो भित्र छिर्न नसक्ने यही चिप्ल्याउन्। तर मेरो मातृकुल, मेरो माइती कुलमा सधैँभरि भगवान कृपा रहिरहोस्, सधैँभरि रक्षा भइरहोस्। यस प्रकारको बोध, यस प्रकारको सन्देश दिदीबहिनीहरूले दाजुभाइलाई टिका लगाइँदाखेरि दिन्छन्। अनि दाजुभाइले पनि आफ्नो कुल अनुसार, आफ्नो शिला अनुसार, आफ्नो चाहिँ दयानिधि स्तुल्य वह्य स्वरूप सम्पूर्ण उमेर मिल्दो घर परिवारमा गएकी छौ। हे चेली, तिम्रा पनि सम्पूर्ण कुराहरू भगवानले पुरा गरिदिउन्, अष्टचिरञ्जीवीले पूर्ण आयु प्रदान गरिदिउन्। एक आपस, यो भन्नुको तात्पर्य एक आपसमा आत्मिक भाव साटासाट गर्ने, शुभ आशीर्वाद प्रदान गरिदिने, यस प्रकारको यो भनेको चाहिँ भ्रातृप्रेमको पराकाष्ठा हो। यो भ्रातृप्रेम, किन जतिसुकै हामी कमाउँ रमाउँ जहाँसुकै जाउँ, तर पनि आएर घर परिवारमा आफन्त इष्टमित्र कुल कुटुम्बसँग यदि मन साटासाट गरिएन भने त्यो सुखी छ कि दुखी छ भने कसले थाहा पाउँछ? कसरी बाँचिरहेको छ हैन? ऊ कतिको कस्तो अब मुगलानमा विदेशमा बसेको छ, गएको छ भन्छन्, के कस्तो छ, उसको दुःख कस्तो छ? वास्तवमा सच्चा सुख र सच्चा दुःख बुझ्ने भनेको त आफन्त, अझ विशेष चेलीबेटी हो नि। अब यहाँले भनिसक्नु भएको छ सप्तरङ्गी होइन, सप्तरङ्गी टिका सँग त्यो रङ्गीन जीवन होस् भनिरहँदा हामीले तेलको महिमा भनिसकेका छौँ, दुबोको महिमा भनिसकेका छौँ। सबै चिजहरू, तिहार पर्व एउटा मेलमिलाप मिलनको पर्व पनि हो। यो मिलन मात्रै महामिलन हो। यो यहाँ महामिलन केसँग छ? यी सप्तरङ्गी प्रकृतिका 7वटा रङ आए नि, मखमली फुल आए नि। हेर जसरी प्रकृति कति सुन्दर देखिन्छ, त्यो इन्द्रणी हेर्न कति चाहिँ लाभान्वित हुन्छन् मान्छेहरू, त्यस्तै हाम्रो सम्बन्ध पनि त्यस्तै आनन्दको बनोस्, यस्तै रङ्गीन बनोस्। यहाँ कहिले पनि कालो धब्बा नलागोस्। त्यस्तै हरेक मानिस हुनुपर्छ, संसारका मानिस त्यस्तै हुनुपर्छ। वसुधैव कुटुम्बकमको भावनाले अगाडि बढियो भने यमपञ्च केवल कार्तिक कृष्ण र शुक्ल पक्षमा मात्रै होइन, सधैँभरि आइरहन सक्छ। यस प्रकारको सन्देश संसारलाई दिनका लागि हामी नेपाली वैदिक सत्य सनातन धर्मावलम्बीहरू यस प्रकारको चाडपर्व हामी मनाउँछौँ। अब यति राम्रो छ, प्रकृतिसँग जोडिएको छ, जीवनसँग जोडिएको छ होइन, प्रेमसँग छ, मिलनसँग छ, तथापि हाम्रो धर्म नेपालीहरूले परम्परागतदेखि मनाउँदै आइरहेको यो धर्म कता कता विचलन भएको जस्तो, यहाँभित्र विकृति प्रवेश गरेको जस्तो देखिन्छ नि। किन त यो यस्तो हो? जहाँ मजबुत भएर बसेको हुन्छ कुनै पनि कुरो, त्यहाँ मान्छेलाई ईर्ष्या हुँदो रहेछ। कति मिलेर बसेको, कति राम्रो संस्कृति, आहा। आज हिमाल पहाड तराई, हिमालमा चाहिँ बस्ने दाजुभाइ दिदीबहिनीहरू, पहाडमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, तराईका दाजुभाइ दिदीबहिनीहरू सबै एक अर्काको उत्सवमा रमाएका छन्, एक अर्काको दुःखमा दुखित भएका छन्। यो सह्य भएन।
त्यसकारण बिचाउन गराउने प्रयास गरियो। अनि त्यो सही भएन। त्यस पछाडि अब चाहिँ यी भाइ भाइ मिलेर बसेका छन्, यिनीहरूलाई फुटाउन पाइयो भनेदेखि त यो प्रकृति मृत सञ्जीवनी बुटी भएको मेरो देश यहाँ आफ्नो हैकम जमाउन पाइयो। तर यस प्रकारको नियतले उनीहरू यहाँ प्रवेश गरिरहेका छन्। ठाउँमा बस्नेहरूले यो बुझ्दैनन्, पैसामा बिक्छन्। यो जस्तो नेपाल आमाको लागि विडम्बनाहरू केही पनि होइन। अब लामो समयदेखि प्राध्यापन पेसामा हुनुहुन्छ, संस्कृतको विद्वान हुनुहुन्छ। आजको हामी गफ गरिरहनु भएको अवस्थालाई हेर्ने हो भने नेपालको संस्कृति सधैँ यसरी रहिरहला जस्तो सङ्केत देखिन्छ। अब झनै अबको युवा पुस्ताहरू सचेत बनेका छन्। हिजोसम्म सुतेर बसेका थिए, हामीले भोट हालेर गएका नेताहरूलाई जिम्मा दिएका छौँ, उनीहरूले गर्लान् भन्ने थिए। अब सचेत छन् जनताहरू। अब आफ्नो धर्म कसरी जोगाउनुपर्छ, आफ्नो संस्कार सभ्यता संस्कृति कसरी जोगाउनुपर्छ, अब सचेत छन्। यदि जनताको मर्म विपरीत कोही व्यक्ति जान्छ भने उसको राजनीति समाप्त हुन्छ। संसारको सर्वोत्कृष्ट भाषा संस्कृत भाषा, जबकि नासाका वैज्ञानिकहरू आज यो संस्कृत भाषा अध्ययन गरिरहेका छन्। तसर्थ संस्कृतप्रतिको प्रेम, संस्कृतप्रतिको आकर्षण बढ्दो छ। तसर्थ अब झनै आफ्नो धर्म संस्कार संस्कृतिप्रति चाहिँ प्रतिबद्ध रहेर कसरी जोगाउनुपर्छ। जति हस्तक्षेप भए पनि अबका युवा पुस्ताले नेपालको संस्कृतिलाई जोगाउँछन् अब एकदम भन्ने चाहिँ छ। त्यो एकदम जोगाउँछन्, जोगाउने बेला आएको छ, सबै जागेका छन्। अहिले हेर्ने भने अस्ति भर्खरै पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि एकदम बढ्दो छ। होइन, बिचको केही समय विदेशबाट पनि पढ्न आइरहनु भएको छ। बिचको केही वर्ष ग्याप भयो, होइन, विद्यार्थी पाउनु मुस्किल थियो। अहिले त्यो अवस्था छैन। अहिले चाहिँ हामीलाई कक्षामा चाहिँ जस्तै मेरो ज्योतिष विषय हो, कक्षामा चाहिँ 2-3 सेक्सन बनाउनुपर्ने अवस्था आइरहेको छ। भनेपछि त्यो हालको माहौल छ संस्कृत के रहेछ भन्ने कुरो बुझ्यो। पहिला अरूले चाहिँ कान लयो, कागले कान लयो भन्दैमा त्यसको पछि पछि दगुर्यो। आफूसित भएको चाहिँ त्यो नागले मणि नदेखेको जस्तो, कस्तुरी मृगले चाहिँ त्यो आफूभित्रको बिनाको सुगन्ध थाहा नपाए जस्तो, यी सम्पूर्ण कुराहरू त हामीभित्रै छ त। हामी नेपालीहरू विश्वको गुरु बन्न सक्छौँ। यहाँ के छैन? ध्यान, ज्ञान, तपाईँको प्राकृतिक रूपले दिएको सम्पूर्ण चाहिँ चेतना, आयुर्वेदको रूपमा मृत सञ्जीवनी बुटी, के चाहिँ छैन यहाँ? वास्तवमा नेपाल कसैको दास बन्ने होइन, संसारको विश्वको गुरु बन्ने ल्याकत राख्दछ। तर त्यो ठाउँमा यो अवस्थामा नपुर्याएर सदैव अरूको दासानुदास बन्ने परिपाटी, यो दास प्रवृत्तिका चाहिँ शासकीय वर्गमा यो आएको हुनाले यो अवस्था आएको। यो चाड, यो तिहार, यो सप्तरङ्गी टीकाले त्यो दासत्वबाट मुक्त गराओस्। अवश्य पनि दासत्वबाट उन्मुक्त बनाएर सबैलाई चाहिँ मुक्त गराएर आहा हामी त संसारका अधिपति रहेछौँ। जसरी प्रभु परमात्मा भगवान हरेक भित्र रहेर संसारको सञ्चालन गरिरहनु भएको छ, त्यसै गरी संसारमा हरेक भित्र रहेको यो यस्तो हो भनेर बोध गराउन सक्ने हामीमा चाहिँ वेदव्यासको भूमि हो, राजर्षि जनक माता सीता भृगुटीको भूमि हो, यो मैत्री गार्गीको भूमि हो। यस प्रकारको यो तपोभूमिमा बसेर यो तपोको बलले, ज्ञानको बलले, यो विद्याको तेजले संसारलाई शान्त पार्न सक्ने क्षमता हामीमा छ। यो यमपञ्चकले सबैमा त्यो क्षमतामा नपुगे पनि यस्तो रहेछ है भनेर बुझ्न सक्ने चाहिँ क्षमता, त्यो प्रेरणा भगवान पशुपतिनाथले दिनुहोस्। यमपञ्चकको शुभकामना हामी यसरी प्रदान गर्न सक्छौँ। समय दिनुभयो यमपञ्चकका 5 दिन र तिहारसँग जोडेर हामीले प्रकृतिको पूजा कसरी गरेका छौँ, प्रकृतिलाई कसरी सम्मान गरेका छौँ, प्रकृतिलाई कसरी जोगाउने प्रयास गरेका छौँ र हाम्रो संस्कृति कसरी जोगाउने प्रयास भइरहेको छ, जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। यहाँले यो यमपञ्चकको बारेमा मलाई बोल्ने अवसर यहाँ प्रदान गरिदिनु भयो। यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण परिवारलाई म हार्दिक आभार भन्न चाहन्छु। र फेरि अन्तिममा फेरि पनि समस्त स्वदेश तथा विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै नभएर वैदिक सत्य सनातन धर्मप्रति चाहिँ प्रतिबद्ध हुनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो दीपावली बत्तीको यो तेजले
हरेक भित्रको त्यो खराब सोच, अज्ञान रूपी जुन अन्धकार हो त्यसलाई चाहिँ यो दीपावलीले सधैँभरि हटाइदियोस् र साँच्चीकै देश, धर्म, संस्कार, संस्कृति र आफ्नो माटोको मर्मको चाहिँ धर्ममा अगाडि बढ्ने प्रेरणा सबैमा प्रदान गरिदिनुहोस् भन्दै म फेरि पनि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। जय होस्। दर्शक, आजको कार्यक्रममा हामीले यमपञ्चक तिहारको महिमा, यमपञ्चकका 5 दिनको महत्त्व किन र कसरी मनाइँदै आइरहेको छ र परम्परागतदेखि आजसम्म हामी कसरी चलाइरहेका छौँ, यमपञ्चक कसरी पूजा गरिरहेका छौँ, तिहार कसरी मनाइरहेका छौँ, यसमा भएका विकृति विसङ्गति के छन्, अब भाइ पुस्ताले यसलाई कसरी जगेर्ना गर्ला सम्मको प्रश्न र जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको तिहार शुभ रहोस्। नमस्कार।